लोकसेवा तयारी गरिराख्नु भएको सबै विद्यार्थीहरूलाई फेरि पनि स्वागत छ आज हामीले अड वान आउट अथवा नमिल्ने एउटा पत्ता लगाउनेको फेरि पनि महत्त्वपूर्ण प्रश्न लिएर उपस्थित भइसकेका छौँ यहाँ प्रश्नमा तपाईँहरूले के छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो पाँचवटा अङ्कहरू मैले दिएको छु यो अङ्कमा अथवा यो सङ्ख्यामा कुन चाहिँ मिल्दैन भनेर तपाईँहरूलाई पत्ता लाउनु पऱ्यो एकचोटि भिडियो पज गर्नु भिडियो पज गरेर एकचोटि गर्न ट्राई गर्नु अनि म तपाईँहरूलाई सिकाइदिन्छु ल ठिक छ तपाईँहरूले गर्नुभयो होला है त अब यहाँनिर हेर्नुहोस् है अत्यन्तै इन्ट्रेस्टिङ रिलेसन छ हेर्नुहोस् त के भइरहेछ यो यसमा हेर्नुहोस् है तिन इन्टु छ गरो भने अठार हुन्छ भनेपछि यहाँ बिचको अङ्क आइरहेको छ त्यसै गरी चार इन्टु नौ चार इन्टु नौ गरौँ भने छत्तिस हुन्छ यो बिचको आइरहेको छ त्यसै गरी यो एक र यो दुईलाई पनि गुडान गऱ्यो भने बिचको दुई आइरहेको छ पाँच र तिनलाई गुडान गरौँ भने पनि पन्ध्र आइरहेको छ तर दुई र दुईलाई गुडान गर्दाखेरि चार आउनुपर्ने यहाँ छ आइरहेको छ भनेपछि अड वान आउट चाहिँ यो हुने रहेछ हो यसरी नै तपाईँहरूलाई अड वान आउटको प्रश्नहरू सोध्छ बिचमा गुडान हुने जोडिने घटाउने साइडमा त्यस्तो हुनसक्छ देब्रे दाहिने त्यस्तो हुनसक्छ त्यहाँनिर वर्ग लिएको घन लिएको घनमूल्यको यस्तो यावत कुराहरू हुनसक्छ ऋण सङ्ख्या भएको बिजोर सङ्ख्या भएको जोर सङ्ख्या भएको संयुक्त भएको हो यस्तो धेरैवटा प्रश्नहरू त्यहाँनिर आउन सक्छ है र यसको प्र्याक्टिसहरू हामी गरिरहेछौँ यस्तो क्लासहरू हामी गरिरहेछौँ तपाईँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ क्लास जोइन गर्नको लागि तपाईँहरूले नाइन सेभेन फोर फाइभ सिक्स नाइन नाइन एट नाइन नाइन यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ है त ल ठिक छ आजको लागि यति नै नेक्स्ट टाइम चाहिँ हामी फेरि पनि यस्तै महत्त्वपूर्ण प्रश्न लिएर उपस्थित हुनेछौँ धन्यवाद